गुरुदेव कसैलाई उसको गल्ती महसुस भइरहेको हुँदैन, तसर्थ हाम्रो विचारले अरूलाई सुधार्ने भाव लिई गल्ती औल्याइदिनु नवव्रतको सर्वकल्याण भाव र सेवाभाव अन्तर्गत पनि पर्छ कि पर्दैन? कृपया प्रष्ट पारिदिनु होला। कति राम्रो, कसैले गल्ती गरिरहेको छ तर उसलाई गल्ती गरे जस्तो लाग्दैन, त्यस्तो अवस्थामा तिमीले गल्ती गरेका छौ, तिमी सच्चिनुपर्छ भनेर उसलाई सहयोग गर्नु, ज्ञान दिनु नवव्रत मध्ये एउटा सेवाको व्रत छ, सहयोग गर्ने। त्यो सहयोगभित्र, त्यो व्रतभित्र यो विधा पर्छ कि पर्दैन? बिल्कुल पर्छ। हेर्नुहोस्, कसैले गल्ती गरिरहेको छ, गल्ती गरिरहेको ठाउँ पनि ताली बजाएर बस्नु, व्यवस्था गर्नु, यो भन्न खोजेकै होइन। कसैलाई उपदेश नदिनुको अर्थ, अरूको गल्ती नकोट्याउनुको अर्थ, कसैले गल्ती गरिरहेका छ हात बाँधेर बस्नु बिल्कुल होइन। तपाईँले भन्नै पर्छ, तपाईँले यहाँनिर गल्ती गर्नुभएको छ, यसले पछि यो समस्या निम्त्याउन सक्छ है, देखाइदिनुपर्छ। कमसेकम देख्यो भने, कति मानिसहरू अज्ञानतावश गरिरहेका हुन्छन् नि त, त्यति थाहा पायो भने उसले आफूलाई सच्याउन सक्छ, भन्नुपर्छ। कुनै व्यक्ति आगोलाई छुँदाखेरि पोल्छ भन्ने ज्ञान थिएन उसलाई, आगोलाई नछोए बाबु पोल्छ भनेर त भनिदिनु पऱ्यो नि त, जान्ने मान्छेले त भन्नु पऱ्यो नि। जान्ने व्यक्तिहरूले बाटो देखाइदिएनन् भने नजान्ने व्यक्तिहरू कसरी हिँड्छन्? आज तपाईँ हामीले पनि जे जानेका छौँ, जान्ने व्यक्तिहरूले बाटो देखाइदिएर जाने त हो नि, कसरी कसरी त सिकारै सिक्ने त हो नि। त्यसकारण सिकाउनु हुँदैन भन्ने होइन, तर सिकाउने विधि हुन्छ, प्रणाली हुन्छ। जतिखेर पायो त्यतिखेर, जहाँ पायो त्यहीँ उपदेश दिन थाल्नु हो, तिमीले यो गर भन यो गर, हरेक कुरामा हस्तक्षेप गर्न थाल्नुभयो भने यसले चाहिँ सम्बन्ध बिगार्छ। तर उपयुक्त समयमा, वातावरण हेरेर ठिक ठाउँमा तपाईँले सल्लाह दिनुभयो भने चाहिँ तपाईँको सम्बन्ध झन् सुमधुर हुन्छ। कुनै पनि कुरा आफूलाई व्यक्त गर्नुभन्दा पहिला आफ्नो विवेकलाई प्रयोग गर्नुपर्छ, यो ठाउँमा यो कुरा भन्न योग्य छ कि छैन। अब हामी कस्तो गरिदिन्छौँ भने, उसकै हित हो, कुनै काम उसले गल्ती गर्यो, उसलाई भन्नु छ, तर कस्तो बेलामा भनिदिन्छौँ भने, उसका मानिसहरू भएका ऊ जहाँ आफूलाई म चाहिँ अलि ठुलो इज्जतदार महसुस गरेका हुन्छ, त्यस्ता व्यक्तिहरूको अगाडि गएर तपाईँले यहाँ यहाँ तपाईँले गल्ती गर्नुभयो, तिमीले यो यो नचाहिने काम गर्यो भन्नुभयो भने उसले बेइज्जती अनुभव गर्छ के? आफ्ना साथीभाइहरूसँग बसेको बेलामा तपाईँले भनिदिनु भयो भने अपमान अनुभव गर्छ, त्यो मन पर्दैन उसलाई, त्यसले सम्बन्ध बिग्रिन्छ। भन्न खोजा यति हो, यसको अर्थ भन्दै नभन्नुहोस् भने होइन, बिग्रिरहेको छ, बिगारिरहेको छ, चुपो लागेर बसेर हुन्छ कि क्या हो? परिवारलाई नि भन्नुपर्छ, सबैलाई भन्नुपर्छ नि। हेर्नुहोस्, यस्ता कुराहरू नि पढाएर काम लाग्दो रहेछ कि, यो त विवेकको कुरा हो, आफ्नो ज्ञानको कुरा हो, बुद्धिमत्ताको कुरा हो। त्यही भएर ध्यान गर्नुहोस् भने, किनभने ध्यान गर्ने व्यक्ति विवेकी हुन्छ। किन विवेकी हुन्छ? ध्यान गर्ने व्यक्ति शान्त हुन्छ, र शान्त व्यक्तिले जे पनि बोल्छ वातावरण हेरेर सोचेर बोल्छ, किनभने त्यो व्यक्ति उत्तेजनामा हुँदैन। उत्तेजना भएको व्यक्तिले चाहिँ कतिखेर बोल्ने, कहाँ बोल्ने, के बोल्ने टुङ्गै हुँदैन, प्याच्चै गरिदिइहाल्छ, सम्बन्ध बिगारिदिन्छ। तर शान्त व्यक्तिले
उपयुक्त वातावरण नहेरिकन बोल्दैन किनभने उसलाई बोल्न हतार हुँदैन। त्यसकारण ध्यान सर्वौषधि हो। समस्या अनेक समाधान एक, त्यो एक समाधान नै ध्यान हो। ध्यान गर्नुहोस्, जहाँ गएर पनि गर्नुहोस्, यहीँ गर्नुपर्छ भन्ने छैन। मलाई कसैसँग कुरा गर्दा मैले भन्ने गरेको छु, कुनै व्यक्तिले आयो, म एउटै कुरा सोध्छु, तपाईँ ध्यान गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो चाहिँ सोध्छु। म भन्छु ध्यान गर्नुहोस्, ध्यान गर्नुहुन्छ कि गर्नुहुन्न म सोध्छु, तर कहाँ गर्नुहुन्छ सोध्दिनँ। जहाँसुकै गर्नुहोस्, के मतलब, ध्यान गरे पुगिहालेन। मलाई उसको मन शान्त हुनुसँग सरकार छ, कहाँ गएर शान्त बनायो के मतलब, म उस स्वस्थ भयो हुनुसँग मेरो सरकार छ, कहाँ गएर स्वस्थ भयो मलाई के मतलब। जहाँसुकै ध्यान सिकोस् न, ध्यान सिक्यो बस पुग्यो। हामीले सबैलाई ध्यान गर्न सिकाउनु पर्छ, कहाँ कतिखेर कसलाई के गरे कस्तो व्यवहार गर्ने, त्यो व्यवहार गर्ने विवेकशीलता उसैबाट जन्मिन्छ, कसैले उसलाई सिकाइरहनै पर्दैन।